ये त्रिपुरा रहस्य कौन अध्याय चला मैले त्रिपुरा रहस्य संकेत पहले ही देखी करे। हाँ ये वायो भाई ये वायो परमात्मालाई यसले भोग्य बनायो। देखो अब हाम्रो कल्पना उनीहरू छन् संसारलाई चलाउने वाला। ईश्वर सर्वभूतानां हृदयेषु जगति भामेन सर्वभूतानि यन्त्रारूढानि माया। उनीहरूले जसरी चलाउँछन् त्यस्तै। अब ये तो आफ्नो तरफले केही पनि गर्दैन। ये जो गरेको छ जो बोलेको छ यो प्रारब्धले गरेको छ। मेरो पासमा बोल्नेको कोही अवस्था छैन। मेरो पासमा बोल्नेको न मन छ न बुद्धि छ न चित्त छ न अहंकार छ। मेरो पासमा केही छैन। के छ? त्यही परमात्मा। त्यही परमात्मा वदनात् वाक् हुन्छ। त्यही परमात्मा पश्यन् चक्षु हुन्छ। त्यही परमात्मा शृण्वन् श्रोत्रम् हुन्छ। त्यही परमात्मा मननात् मन हुन्छ। त्यही परमात्मा विज्ञानात् विज्ञान बुद्धि हुन्छ। तो परमात्मा का अतिरिक्त दूसरे को कोई अच्छी स्थिति छैन। त्यसो भए हामी अन्तःकरणमा अभ्यास गरेर हामी आफूलाई भोक्ता ठानेर बसेका छौँ। सुखी दुखी कर्ता ठानेर बसेका छौँ। ज्ञाता ठानेर बसेका छौँ। ये हाम्रो ठान्नु यो झुठा हो, यो मिथ्या हो। त्रिषु धामस्य भोग्यं भोक्ता भोग चेत् भवेत् तेभ्यो विलक्षण साक्षी। त्रिषु धामसु जागृत धाम स्थूल भोग, स्वप्न धाम सूक्ष्म भोग, कारण धाम संस्कार बीज रूप। ये सबै भन्दा विलक्षण। विलक्षण को अर्थ भयो बेग्लै बेग्लै। जागृत त्रिषु धामस्य भोग्यं भोक्ता भोगश्च यत् भवेत्। जो भोक्ता छ भोग छ भोग्य छ यो भन्दा बेग्लै विलक्षण त्यो को हो? त्यही हो चिन्मात्र, त्यही हो सन्मात्र, त्यही हो आनंद मात्र, त्यही हो कल्याण स्वरूप शिव आत्मा। जागृत स्वप्न सुषुप्त्यादि प्रपंचम यत् प्रकाशते येन प्रकाशते। जागृत प्रपंचम स्वप्न प्रपंचम सुषुप्ति प्रपंच येन प्रकाशते। येन प्रकाशते जसले जाने हो, जसले प्रकाश गर्यो। प्रकाश को अर्थ हो जान्नु। प्रकाश को अर्थ हो अनुभव हुनु। जागृत कसले जान्यो? मैले जाने। स्वप्न कसले जान्यो? मैले जाने। सुषुप्ति अज्ञान कसले जाने? मैले जाने। जाने न।
तद्ब्रह्मोऽहम् इति ज्ञात्वा यसरी बुझेर सर्वबन्धै प्रमुच्यते, सारा बन्धनबाट मुक्त हुन्छ। कति बन्धन छन्, कति बन्धन छन्? सात्विकी का 3 भेद, राजसी का 3 भेद, तामसी का 3 भेद, 9 भेद भयो। और 9 तिया, हाँ, ये सब भेद, ये सब बंधन का रूप है। जैसे ये सारा संसार का कचरा बंदा आकाश में, ये कचरा और सीता आकाश को कोई संबंध नहीं छ, लेकिन आकाश न भए ये कचरा को सिद्धि पनि हुँदैन है। आकाश न भए कचरा कहाँ रहन्छ? ये सब कचरा रहने को आश्रय तो चाहिए नहीं, आकाश। ये माया को जो है सब लोग उधेड़ बुन, प्रपंच, बुरख धंधा है, तो माया में देखो अनुभव करो ना। तिमी 60 वर्षकी भयौ, देखो शरीर शरीर 54 वर्ष बदले को बदले क्या म बदले छ? म त बदले छैन। यसैले के भने, यसलाई के भने बाल्यादिषु जाग्रदादिषु तथा सर्वावस्थासु व्यावृत्य, व्यावृत्त भइरहेको छैन, बेग्लै भएको छैन। व्यावृत्य सनुवर्तमानमहम् अहम्, अहम् मको व्यावृत्ति भएको छ। यति बुद्धि रखो, अक्कल के सुनो, अहंकार नपोसो। अहंकार पोस्न जिन्दै रहेका खानु पर्यो नि, किनै जिन्दै रहनलाई? मूर्ख की दुनिया, कि मर्दै मर्दैनौ त जिन्दगीको आशा किन गर्छौ? तिम्रो स्वरूप मर्दै मर्दैन, तिम्रो स्वभावै मर्नेको होइन, फिर तिमी जिन्दै रहनेको आकांक्षा किन गर्दै? बोलो, मर्नले किन डराउँछौ? बोलो, तिमी मर्दै मर्दैनौ, तिमी जन्मै छैन। को वस्तु मर्दैन? जसको जन्म हुँदैन। को वस्तु मर्दैन? जसको जन्म हुँदैन। कसको जन्म हुँदैन? जो मर्दैन। त्यो हो तिम्रो मको स्वरूप। यो बुद्धिको पछि नलागो बौला हो भनेको। यो अन्तःकरणको यिनको अन्तःकरण त कसरी त्यो कसौडे दाल उब्ल्याएको छ नि, भुकुडु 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 उब्ल्या हुन्छ नि। अथवा हाँडीमा मकै भुट्या, हाँडीमा मकै भुट्दाखेरि के हुन्छ? पटा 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 हुन्छ नि। त्यस्तै तिमीहरूको मन पटा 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 बुकुर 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 चलेको चले। आफ्नो अचल स्वरूपलाई हेर्नु छैन? जो हाम्रो स्वरूप छ अचल, हाम्रो स्वरूप छ निर्विकल्प, त्यस्तो स्वरूपलाई देख्नु। अब नदेख्नाले के भयो? अन्तःकरणमा अध्यास भयो,
વિવેક ભયન અંતઃકરણમાં અધ્યાસ હોનાને यो चैतन्य आत्मा भोक्ता भयो और माया ले फेरी जाए माया को कारण ले तो परमात्मा केवायो बहात भयो तो परमात्मा केवाय पानी भयो तो परमात्मा केवाय दूध भयो तो परमात्मा केवाय घिउ भयो तो परमात्मा केवाय तरकारी भयो तो परमात्मा केवाय चुकुंदर भयो तो परमात्मा केवाय कांकरो भयो है अब त्यो काँक्रालाई मैले के हो परमात्माको स्वरूप त्यो लेकिन मैले त्यसलाई के गरेँ भोग्य बनाएँ हो परमात्माको स्वरूप परमात्माको अलावा अर्को कोई वस्तु अस्ति भाति प्रिय हर पदार्थ अस्ति भाति प्रिय ये परमात्मा का स्वरूप सत चित आनंद ये परमात्मा का स्वरूप लेकिन अविचार ले अविवेक ले माया ले तो परमात्मा लाए नाम रूप में जो उपजाएगी छ परमात्मा लेकिन तिमलाई उसको शक्ति को प्रभाव ले करता तिमलाई के दिखाई दियो त्यो शरीर दिखाई दियो इंद्रियां दिखाई दियो विषय दिखाई दियो विभिन्न प्रकार का पदार्थ दिखाई दियो और त्यो पदार्थलाई तुमले के बनायो त्यो पदार्थलाई के बनायो भोग्य बनायो बोलो अब बताओ तिमीले त्यो पदार्थलाई भोग्य बनाएपछि अब परमात्मा रिसाउँछ कि रिसाउँदैन बुद्धिले काम नगर्नेको कारण के हो यही कारण है परमात्मा रिसाएर भोग्यवीक्षण भोक्तुमर्थे शरीरम अनुसंजरित जरास्त्रिषु शरीरेषु स्थिता न स्वात्मनो जरा भोग्यमीक्षण अब आफ्नो स्वरूपलाई विवेक नगरेर विचार नगरेर आफ्नो स्वरूपलाई नजानेर के गर्यो इच्छन इच्छा गर्यो के को इच्छा गर्यो भोग्यको इच्छा गर्यो भोग्यको इच्छा गर्नेको उपरान्त भोक्तुर अर्थे त्यो भोग्य पदार्थको लागि शरीरम अब शरीर जडित भयो किन शरीर जडित भयो जडित भने संतप्त शोकयुक्त नाना प्रकारको शोक गरेको छ किन शोक गर्छ यो पाइन चिन्ता भयो यो दिएन चिन्ता भयो ये कहाँ पाउँला ये कसले देला सोच है कि छैन मन सोचो बुद्धिको सदुपयोग करो असन्तप्त भएछ बिचारा स्थूल शरीर ज्वरित हुन्छ सन्तप्त हुन्छ सूक्ष्म शरीर ज्वरित हुन्छ सन्तप्त हुन्छ कारण शरीरमा ज्वरित प्रकट त देखिँदैन लेकिन संस्कार रूपमै छ संस्कार नभए फेरि सूक्ष्म शरीरमा कहाँबाट आउँथ्यो कारण त त्यही बीज हो
તે બીજવાળા વેરી સૂક્ષ્મ શરીરમાં આવતા, અસૂક્ષ્મ શરીરવાળા ફેરી સ્થૂળ શરીરમાં ધરશે. સૂક્ષ્મ શરીરમાં પહેલા કેવું થાય? પહેલા કેવું થાય? હા, કેવા બોલા? સૂક્ષ્મ શરીરમાં કેવા પહેલા? આધી હોય. પહેલે કેવું થાય? સૂક્ષ્મ શરીરમાં આધી, અત્યય આધી ફેરી સ્થૂળ શરીરમાં આવ્યા વ્યાધિ હોય છે, રોગ હોય છે. તે આધી माने बाथ पीठ कफ, ये तीन धातु है शरीर. बाथ पीत कफ सम रहे बने शरीर स्वस्थ रहे. बाथ पीत कफ विषम भयो भने बाथ प्रकोप, पीत प्रकोप, कफ प्रकोप. समझ में आया? पीत प्रधानता भयो भने के हुन्छ? पीत प्रधानता भयो भने क्रोध हुन्छ. समझ में आया? कफ प्रधानता भयो भने के हुन्छ? काम हुन्छ, कामना. जो कप प्रधान मान्छे छ जो बहुत काम हुन्छ. बाथ प्रधान भयो भने के हुन्छ? लोभ हुन्छ. लोभ. जो बात प्रधान मान्छे छ एक नंबर को लोभी हुन्छ. बोले कसरी जाने? हाँ? बाथ पीठ कफ. बाथ प्रधान वाला लोभी, कफ प्रधान वाला कामी, पित्त प्रधान वाला क्रोधी. त्रिविधम नरकस्येदं द्वारं नाशनमात्मनो कामः क्रोधस्तथा लोभः तस्मादेतत्त्रयं त्यजेत्. ओए जिमे अपनु मलाई नरक लई जाना चाहँदैन भने तिमीले आफ्नो मलाई 84 में लई जान चाहँदैनौ भने ये तीनै वाला बच. समझ में आए? यही हो शरीरलाई जोर देने वाला, शरीरलाई संतप्त करने वाला. स्थूल शरीरमा ज्वरादि हुन्छन्. सूक्ष्म शरीरमा काम, क्रोध, लोभ ये सूक्ष्म शरीरमा हुन्छ. तिमी आत्म चिंता क्या करो? अरे अपने प्रभु अपनी चिंता करो. के था वो चिंतन કર્યા છે? गर्नु न. के था તે જો गर्नु न. तिमी अंतर्यामी हो. भोगलाई तो क्या करेंगे? उनको जो है कैसे बेहोशी अवस्था भयो था. पहले जो है समझ लो जिन बेला में बुद्धि संभालना पर्ने थियो त्यो बेला में बुद्धि संभाले. बुद्धि नासाथ पड़े से नहीं.
ये तो अपने हाथ संभालने पूरा थयो था और काले संभालने पूरा थे अब पछतारे के मतलब पराधीन समय को सदुपयोग गर्नु पर्थ्यो वस्तुको सदुपयोग गर्नु पर्थ्यो भोग्यम इच्छन् भोक्तुर अर्थे शरीरम अनुसञ्जरित त्यो भोगको प्राप्तिको लागि शरीरलाई सन्तप्त गराउँछ। देखो यो बाबा देखो यो जो बसिरहनुपर्छ हिँड्छन् त कुरिया छन् सकी नसकी अब यो यसले त थक्छ होला नि शरीर गाह्रो हुन्छ नि हिँड्न। अरे कति बस मूर्ख क्या औलाद हेरे त बुद्धि कति बस्ने अरे भन्ने गर्छ क्या तिमी आफूलाई जो आएसम्म अहङ्कार भनेर बसेर ठानेर बसेर छ बिचारा अहङ्कार कति बस्छ नि अरे आकाश हेर त जाइती व अंतरिक्ष जाइती व पृथ्वी देखो एक बसिरहेका एक हिँडेछन् त्यस्तै जो यो आत्मा स्वरूप छ आकाशको समान छिर कति बसिराख्ने कसले भन्यो लाज आएन भन्न अहङ्कारको स्वरूप हो अब होइन हामी त जहाँसँगले सिक्दै जाउँ जान्ने अब कहिले कहिले सिक्यो कहिले जान्ने 20 वर्ष भयो 25 वर्ष भयो 30 वर्ष भयो 40 वर्ष भयो कहिले बुझ्नु तिमीलाई कति चाहियो नि साथी कुछ नहीं नया लाग्ने के को नया लाग्ने हो जो सुन्यो त्यही सुन्यो सधैँ त्यही कुरा अर्को कुरा छोडै छैन। अरे माँ आत्मा चैतन्य सच्चित आनंद रूप हो ये स्थूल सूक्ष्म कारण आदि ये माया का रूप हूं ये माया का रूप विकारी हूं ये इंद्रिय वर्ग सब विकारी हूं कसलाई चाहियो त्यही मूर्ख अहंकारीलाई चाहियो आत्मालाई केही चाहिँदैन वो परिपूर्ण छ कति सुन्ने हो दिनदिनै नयाँ लाग्छ हिजोको विचार नगरेपछि आज फेरि त्यही ठिक अब आजको सुनेर विचार नगरेपछि अब फेरि भोलि त्यही सुन्ने त्यही नयाँ लाग्छ क्या बेकुफाइ होइन त यो लाज मर्नु होइन त अखर के दुश्मन जो है क्वेश्चन दिने और बस जो ठगू गई था सरकार से तो झूठे गया है तलब लिए चोर और लेख लो तिम्रो सबैलाई केही चाहिँदैन भनेको तिमी पूर्ण छौ भनेको तिमी आकाश जस्तो पूर्ण छौ भनेको आनन्दाब्धिर आनन्द स्वरूप तिम्रो स्वरूप हो भनेको यो अहङ्कारलाई छोडिदेऊ भनेको यो अन्तःकरणलाई छोडिदेऊ भनेको चोर खैका यता मनोबुद्धि अहङ्कार चितानी नाम भन्ने उता फेरि त्यसैको पछि आम फाल्ने धोकेबाज कसलाई धोका दिएको शरीरम अनुसंजरित बिचारा कटाई उठने बसने गाह्रो तिर्खा लागेको बेला पानी खान पाउँदैन भोक लागेको बेला खान पाउँदैन पराधीन जीवन भयो स्वतन्त्र जीवन भयो तिर्खा लागेको बेलामा जो फट उठेर गएर
पानी खा न सके। स्वतंत्र जो है भोग भाई भोग लाए के बेला में तुरंत उठे जो के खोजे खा न सके न भोग लाए न उठे खाने से खोज न सके न पानी क्या ऐसे ही नहीं अजन लगा बचो अजन लगा मानो मानो कर के उन पे लिया का शरीर लाए ज्वर त्रिशु शरीरेषु ये ज्वर जो है तीन शरीर में छन आत्मा में छन न तू आत्मा नो जरा आत्मा में कोई जोर छैन आत्मा में कोई रोग छैन कलाले समाचार के ठानेर के मानेर के जानेर हामी बसे ढुक्क भएर बसेका छौँ के नै ठानेका आफूलाई हाड मासुको थुप्रो बोकेर सार्की भएर सार्किनीहरू ये सार्कीहरू और ये सर्किनीहरू हाड मासु कसले बोक्छ जुत्ता बनाउने काम लाग्छ खाना काम लाग्छ और जो हाड को फेरि जो है त्यसलाई चुरा बनाएर मोल बन्छ हाड पिसेर हाड पिसेर तिम्रो जो थाहा छ तिम्रो जो चिनी जो छ नि त्यो चिनी जो बन्छ त्यही हाडको जो है पाउडरले जो है शुद्ध बनाउँछ चिनी महात्माहरू खाँदैनन् जो है चिनी कतिपय यस्ता महात्मा छन् चिनी खाँदैन किन हामीले आफ्नो आँखाले देखेका छौँ हाडबाट जो है समयले जो है त्यो गुडको पानीलाई अनि त्यसमा हालिदियो त्यो हाडको जो चुरो पाउडर बनाएर राखेको छ त्यसबाट जो है चिनी सक्छ अब अच्छा तो चीनी जो से तो वार पार देखा था नहीं तो हाडकै जबलपुर में इसको कारखाना छ नर्मदा तीर भेड़िया घाट बन्दे बेला त्यही घाट भन्नेको अर्थ त्यही तथ्य बुझ्दैन तात्पर्य बुझ्दैन अत्तो पत्तै छैन मान्छेलाई यो कसले बिगाड्यो यिनीहरूले बिगाड्यो इनका शिक्षाले बिगाड्यो इनका शिक्षाले खाली शरीरलाई कसरी बनाउने इन्द्रियलाई कसरी बलियो बनाउने और शरीरलाई कसरी ठिक राख्ने शरीरलाई कसरी स्वास्थ्य राख्ने बस त्यही शिक्षा अब यो इन्द्रियमा बसेको को हो त्यसको अर्थ पनि छैन ये सुख दुख भोग्ने वाला को हो ये जन्मेको को हो ये फेरि मर्ने वाला को हो फेरि मरेपछि रहन्छ कि रहँदैन यो विचार हुन्छ तिम्रो स्कुलको पाठकमा अन्ध दुनियाँ होइन त जो आफ्नो यथार्थता छ यसैलाई जो है सँगले नचिकेताले सोध्यो
नचिकेता लिखे एम प्रेते विचिकित्सा मनुष्य अस्तित्व के नायन प्रीति। हे जगद्गुरु, हे यमराज, हे मेरे गुरु जी, नचिकेता के गुरु जी को यमराज, हाँ, मृत्यु तब जाऊंगे शोधे। कोई भंतन यो शरीर मरे पची जीव रोंचा, कोई भंतन मरे पची रो रही न, ये तद विद्या अनुशिष्टया हम ये समय बर तृतीय ये मलाई तीसरा वर्धन दे, ये जानकारी मलाई चाहिए। हाँ, ये तपो जो है बुद्धि, ये तपो शिक्षा उनका, ये सिखाने वाला को मास्टर उनसे किसका गुज्जे मास्टर, गुज्जे मास्टर, गुज्जे डॉक्टर, गुज्जे जो है इंजीनियर, सब बौला। शरीरेषु स्थिता यो सीधे ज्वर कसमा छन् तीन शरीरमा, कारण शरीरमा संस्कार बीज रूपले छ ज्वर। सूक्ष्म शरीरमा काम क्रोध आदिको रूपमा प्रकट हुन्छ ज्वर। स्थूल शरीरमा वातको प्रकोप, पित्त प्रकोप और कफ प्रकोप, यसबाट जो है प्रकट हुन्छ ज्वर। ज्वर भनेको दुख, ताप, इस प्रकार। न तो यो ज्वर आत्मामा छैन। लो अब यो वाक्यबाट ढुक्काउनु पर्दैन। ए म त कसको पछि लागेर छु त, ठुक्क। जो मेरो साथ दिने वाला छैन, जो मेरो इसको साथ में कोई संबंध छैन, त्यसको पछि म जो है लागेको। हरे राम, मनमा गलानी पनि आउँदैन। अच्छा, न तो आत्मनो ज्वरा भोग्यमिति कस्मिन् शरीरे को ज्वर, ये प्रश्न है। कुन चाहिने शरीरमा कुन चाहिने ज्वर रहन्छ इत्याशंका। स्थूल देहे विद्यमान ख्या आनन्द स्थूल देहे विद्यमान ख्या ज्वर, जो स्थूल शरीरमा जो विद्यमान ज्वर छ त्यसलाई व्याधयो धातुवै सम्मे, स्थूल देहे स्थिता ज्वरा, स्थूल देहे स्थित ज्वरा, काम क्रोधादय सूक्ष्मे, काम क्रोधादय सूक्ष्मे, द्वयोर्बीजं तु कारणे, द्वयोर्बीजं तु कारणे। देखो स्पष्ट, आत्मामा कोही ज्वर छैन, शरीरमा ज्वर छ। अब म कसको पछि लागेको, मलाई के निश्चय छ, म आत्मा हूँ कि म शरीर आदि हूँ। शरीर आदि भएपछि शरीरले त बस, शरीरमा त के जो है ज्वर निश्चितै छ, त्यो स्वाभाविकै हो। किन भन्दा यस शरीरमा तीन प्रकारका जो कर्म गरेका थियो अज्ञानको अवस्थामा वासनाको कारणले, तीन प्रकारका कर्म, सात्विकी कर्म, राजसी कर्म, तामसी कर्म, शारीरिक कर्म, इंद्रिय कर्म, मानसिक कर्म। वेदमा छ, इस प्रकारले विचार गर्छ कोही, कोही पनि विचार गर्छ। त्यत्तिकै अन्धेर नगरी चौपट राजा
टकासर भाजी टकासर खाना। हाँ? व्याधि हुन्छ। पहिले मैले के भनेको थिएँ, पहिला हुन्छ आदि। यो कुरा यो शब्द वशिष्ठमा पनि आएको छ, योग वशिष्ठ। पहिला आदि हुन्छ, उसके बाद फेरि शरीरमा उत्रेर व्याधि हो। ये व्याधि कसरी हुन्छ? धातु वैषम्य, धातुको विषमतामा। धातुको समतामा कोही ज्वरो हुँदैन, कोही बिरामी हुँदैन, कोही रोग हुँदैन। जब धातु वैषम्य हुन्छ, विपरीत हुन्छ, माने वैषम्यको अर्थ भयो कम धेरै, कम धेरै सब बरोबर भए समावस्था हुन्छ। त्यसमा कोही रोग हुँदैन, स्वस्थ शरीर हुन्छ। अब धातु वैषम्य भयो, अब फेरि के गर, यसो गर न, यसो गर न। हाँ? बुद्धिलाई त्यसो गर, बुद्धिलाई विवेकी बनाऊ, बुद्धिलाई आत्मग्राही बनाऊ, बुद्धिलाई सदग्राही बनाऊ, बुद्धिलाई असदग्राही न बनाऊ। बुद्धि आफ्नो बुद्धिलाई हातमा नलैजाऊ। आफ्नो बुद्धिलाई जो आत्मातिर राख, परमात्मातिर। जो परमात्मातिर लागेको बुद्धिको नाम हो सदग्राही बुद्धि। जो शरीरतिर लागेको बुद्धि हो त्यसको नाम हो असदग्राही बुद्धि। अब बोलो, तिमीहरूको बुद्धि कहाँ लागेको छ? सुख चाहनी अरे, और सुख को बाटो न समाती अरे। अचम्म, जन्म मृत्युको चक्रबाट छुट्न चाहन्छ। और जन्म मृत्युको चक्रबाट छुट्नेको बाटो कुन चाहिने हो? त्यो बाटोमा नजाने अरे। हरे शिव, कस्तो बुद्धि भ्रष्ट भएको? मर्न नचाहने अरे, और फेरि मर्ने वालेलाई अब समातिर लियो। उनको कब अधिकारी महाराज ये मेरे पास में सुनना आउँदैन, डरा। म स्पष्ट भनिदिन्छु, म तेल लगाउन्न, म नुन मिलाउन्न। तिम्रो वास्तविकता के हो, तिम्रो स्थिति कस्तो हो, तिमी कस्तो बन, त्यसको सङ्केत म गर्छु। त्यसमा तिम्रो मनले भ्याउँदैन, तिम्रो अहङ्कारले दिँदैन। यसो हुनाले मेरो सुन्न कमाउँछ मान्छे। उनलाई त आफ्नो अहङ्कार पोस्नु छ। तिम्रो स्वरूप पहिले भने देखो 8वें श्लोक के भने न तू आत्मा न ज्वर, आत्मामा कोही ज्वर छैन। कहाँ ज्वर छ? तिन शरीरमा छ भन्नुको अर्थ मेरो आसक्ति चाहिँ शरीरमै छ नि। शरीर व्यतिरेक, शरीरभन्दा बेग्लै अशरीर जो साक्षी आत्मा छ त्यसमा त मेरो मन लागेको छैन, त्यसमा त मेरो बुद्धि लागेको छैन। म त मनलाई बनाउन लागेको छु, म त बुद्धिलाई बनाउन लागेको छु। यो विद्याको कुरा हो। समझ में आयो? आयो कहना बार
स्थूलदेहे स्थिता ज्वरा काम क्रोधादय। अब ये स्थूल देह में धातु वैषम्यता को कारणले गर्दा यो स्थूल शरीर में ज्वर हुन्छ। माने ज्वर को अर्थ भयो तकलीफ। सूक्ष्म और सूक्ष्म शरीर में ज्वर हुन्छ। और दुईटा ये स्थूल सूक्ष्म शरीर का जो ज्वर छ कारण शरीर में बीज रूप में रहेको छ। बीजम तो कारणे। त्यो बीज भनेको के हो? त्यही संस्कार। संस्कार संस्कार भनेको के हो? संस्कार कस्तो हुन्छ? संस्कार यस्तो हुन्छ, तिम्रो भान्सा छ, त्यो भान्सामा घिउ राख्नुको भाँडो छ अथवा हिङ राख्नेको भाँडो छ अथवा तेल राख्नेको भाँडो छ। त्यो भाँडाबाट घिउ सकियो,